नमस्कार कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। मानिसहरू मानिस बेचिरहेका छन् तर मानिसहरू नै मौन छन्। देशका गाउँ गाउँमा दलालहरू बिटाका बिटा पैसा बोकेर छिरेका छन्। खल्ती भरि भएको पैसाले गाउँका छोरी चेली बेचेर आफू धनी हुने सपना बोकेर सल्बलाएका दलालहरूलाई लखेट्नुको साटो उल्टै चिया खाजा वा खाना कुहाएर स्वागत गरिरहेका छन् गाउँलेहरू। शिक्षाको उज्यालो पुग्न नसकेको गाउँमा बा काका दाजुभाइ नै दुई चार पैसा दिएर रक्सी खुवाएर उनकै छोरी चेली बेचिएका छन् बेचिरहेका छन् मानिसहरू। प्रहरी र प्रशासन छ अनि डलरको आडमा कलर फेरिएका एनजिओ आइएनजिओहरूले पनि आआफ्नो पसल थापेका छन् गाउँमा, तर काम गर्ने अनुमति नै नपाएको देशमा गई विदेशीको गाली कुटाई र विभिन्न खाले शोषणमा पर्न विवश छन् यो देशका छोरी चेलीहरू। छोरी बेचेर आएको पैसाले भट्टीमा हल्लिँदैछन् आफन्तै बनाउँदाहरू। छोरी बेचेको पैसाले चलेका छन् गाउँघरका भट्टी पसल, लुगा पसल, दाल चामर मल मसला पसल। छोरी बेचेको पैसालाई पनि सरकार रेमिट्यान्स भन्छ। बेचिएकी छोरीले घरमा पठाएको पैसालाई पनि सरकार रेमिट्यान्स नै भन्छ। छोरी बेचेको पैसाले पनि देश चलेको छ। सिमानामा दलालसँग केही हजार लिएर छोरी बेच्नेहरूलाई जान दिइन्छ। यो बन्द गर्न नसके पनि धेरै हदसम्म कन्ट्रोल गर्न सकिन्छ र कन्ट्रोल गर्न सक्ने निकायका प्रमुखहरूका पनि छोरी चेली छन्। दलालकै सेटिङमा देशका विमानस्थलबाट पनि छोरीहरू बेचिएर जान्छन्। बन्द गर्न सकिँदैन तर कन्ट्रोल गर्न सक्ने निकायका प्रमुखहरू पनि छन् र तिनका पनि छोरी चेली छन्। नीति निर्माता सीमा क्षेत्रका प्रमुखहरू विमानस्थल अध्यागमन सुरक्षा निकाय सबका सबलाई थाहा छ कि दलालहरूको सेटिङमा काम गर्ने अनुमति नै नपाइने देशमा छोरीहरू बेचिन्छन्। मलाई थाहा छ यो रातारात बन्द हुन सक्दैन र मलाई यो पनि थाहा छ कि यो रातारात कन्ट्रोल हुन सक्छ। कन्ट्रोल गर्न सक्ने निकायका प्रमुख जीवहरू, यति बेला तपाईँकी आफ्नै छोरी ल्यापटप वा आइप्याडमा पढाइ गेम वा च्याटमा व्यस्त छिन् अथवा विदेशमा बसेर स्काइप फेसबुकमा तपाईँसँग रमाई रमाई कुरा गर्दैछिन्। अशिक्षाले गाँजेको दुर्गम गाउँका छोरीहरूलाई ल्यापटप आइप्याड चाहिएन तर दलालले बेचेर विदेशमा यातना भोग्न बाध्य पारिएन भने उनीहरू पनि आफ्नै खेतबारीमा घाँस दाउरा गर्थे, आफ्नै आँगनमा ढिकी जाँतो गर्थे। छोरीहरू त छोरीहरू नै हुन् नि, चाहे तपाईँका हुन्, हाम्रा हुन् वा बेचिएकाहरूका बा आमाका हुन्। सिवानामा पैसा खाएर छोरी बेच्न दिने र विमानस्थलमा सेटिङ गरी छोरी बेच्न दिनेहरूले आज एकछिन मात्र एकछिन आफ्नो छोरीको आँखामा आँखा जुधाएर हेरुन्। फेरि पनि भन्छु, बन्द गर्न सकिँदैन तर कन्ट्रोल रातारात गर्न सकिन्छ। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर लाइभ उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट। आज कार्यक्रममा विविध विषयमा कुराकानी गर्नेछौँ। आज अस्पतालमय छ, अस्पतालका व्यतिथिहरूका बारेमा, अस्पतालमा हुने लापरवाहीका विषयमा अथवा अस्पतालका विविध विषयमा सुरुवाती दिनदेखि नै फलोअप गर्दै आइरहेका हामीले यसबाट मुक्ति पाएका छैनौँ। आज दुईवटा अस्पतालको विषयलाई समावेश गरेका छौँ। एउटा रेसुङ्गा अस्पताल जहाँ गिजाको उपचार गर्न गएका बिरामीले मृत्युवरण गर्नु पर्यो, 10 लाखको सेटिङ भइरहेको जानकारी आएको छ, कुरा मिलाउने कुरा जानकारी आएको छ, यथार्थ खोज्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। त्यो लगायत अन्तर्राष्ट्रिय बाल मैत्री अस्पतालको बारेमा कुराकानी गर्नु छ, जसले अन्तर्राष्ट्रिय स्तरको बिल दियो, 3 अलग अलग बिल, त्यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यो लगायत आज हामी एउटा भिडियोको बारेमा कुराकानी गर्न चाहन्छौँ। नगर प्रहरी महिलाले एक सर्वसाधारणलाई बीच सडकमा गाली गलोज गरी चड्कन हानेको दृश्यको भिडियो सर्वत्र चर्चाको विषयमा बसेको छ। यस विषयमा हामी सम्बन्धित निकायसँग आज कुराकानी गर्नेछौँ, जवाफ माग्ने कोसिस गर्नेछौँ, किन यसरी एक मानिसलाई बीच सडकमा झापड हानियो। त्यस लगायत केही ठगहरूको
पर्दावास गर्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ र समयले साथ दिएमा अन्य विविध विषयहरू छन्। तपाईँका टेलिफोन कल स्काइप कलहरूको कोसिस हुनेछ। सबभन्दा पहिला आजको पहिलो विषय हाम्रो कार्यक्रमको ध्यान आकर्षणबाट र खबरदारीबाट अस्पतालहरू कहिल्यै पनि अछुतो हुन सकेनन्। अस्पतालका व्यतिथि र लापरवाहीका विरुद्ध बोल्ने क्रम रोकिएनन्। आज पनि अस्पतालकै विषय गुल्मीको रेसुङ्गा अस्पतालले त हद गर्यो। दाँतको गिजाको शल्यक्रिया गर्न गएका बिरामीलाई मृत्युवरण गर्न बाध्य पार्यो। अस्पताल आफ्नो गल्ती मान्न तयार छैन तर 10 लाख क्षतिपूर्ति भने दिन तयार छ। मानिसको ज्यानको मूल्य के नै होला र तर अपाङ्गता भएकी श्रीमती र 6 सन्तानको पालन पोषण गर्ने जिम्मेवार व्यक्ति नै नहुँदा त्यो परिवारमाथि के बितिरहेको होला त्यसको अन्दाज पनि गर्न सकिँदैन। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्। गुल्मीको रेसुङ्गा अस्पतालमा दाँत र गिजाको शल्यक्रिया गर्न पुगेका गुल्मी मालिका गाउँपालिका 6 अर्जयका 53 वर्षीय शिवलाल अर्याल शल्यक्रियापछि सदाको लागि निदाए। घरबाट गिजामा समस्या भएर अस्पताल पुगेका उनको गिजामा पिप जमेकाले शल्यक्रिया गर्नुपर्ने देखियो। अस्पतालका डाक्टर प्रकाश पुनिक, एम भुसेल र विक्रम बस्नेतले उनको शल्यक्रिया गरेका थिए तर शल्यक्रियापछि उनी बिउजिएनन्। अर्यालको निधनपछि आक्रोशित आफन्तले अस्पतालमा तनाव सिर्जना गरे। शल्यक्रिया गर्ने डाक्टरहरूलाई प्रहरीले स्कर्टिङ गरेर प्रहरी कार्यालयमा राखेको थियो। आक्रोशित भिडले प्रहरीको गाडी समेत तोडफोड गरेका थिए। अहिले अस्पताल र मृतकका आफन्तबीच राहत स्वरूप 10 लाख लिने सहमति भएसँगै घटना सामान्य बन्दै गएको छ। साथै डाक्टरको लापरवाहीको विषयमा उच्च स्तरीय छानबिन समिति गठन गरी छानबिन गर्ने सहमति भएको छ। मालिका गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुभाकर गिरीका अनुसार मृतकी पत्नी क वर्गमा परेकी शारीरिक अपाङ्गता भएकी व्यक्ति छिन्। 1 छोरा र 5 छोरी रहेका त्यस परिवारको आर्थिक अवस्था निकै दयनीय छ। दर्शक महानुभावहरू, यो विषयमा टेलिफोन सम्पर्कमा हामीसँग रही कुराकानी गर्नका लागि हामीले सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ गुल्मीको रेसुङ्गा अस्पतालका निर्देशक डाक्टर प्रकाश पुनसँग। केही बेर अगाडि हामीले उहाँसँग यस विषयमा कुराकानी गर्ने भनी उहाँको अनुमति, उहाँको सहमति लिएका थियौँ र यतिखेर मलाई आएको जानकारी अनुसार उहाँको फोन उठेको छैन। म डाक्टर साहबलाई फोन उठाउनको लागि अनुरोध गर्न चाहन्छु। केही प्रश्नहरू छन् जसको जवाब अत्यन्त जरुरी छ यस अस्पतालका विषयमा उठेका प्रश्नहरू, विशेष गरेर यो 10 लाखको कुरा के हो, अस्पताल आफ्नो गल्ती मानिरहेको छैन भने 10 लाख किन दिन खोजिरहेको छ, यी यावत प्रश्नहरू हामीसँग छन् जसको जवाब हामीले हाम्रा आदरणीय दर्शक महानुभावहरूको लागि दिनैपर्छ। र यसका लागि म अझै पनि कोसिस गर्नको निमित्त अनुरोध गर्न चाहन्छु हाम्रो टिमका साथीहरूलाई, र उहाँहरू लागिरहनु भएको छ र रेसुङ्गा अस्पतालका निर्देशक डाक्टर प्रकाश पुनसँग कुराकानी गर्ने कोसिस हाम्रो जारी छ यो विषयमा। र आदरणीय दर्शक महानुभावहरू, अस्पतालका विषयमा हामी व्यापक समाचारहरू प्रसारण गरिरहेका छौँ, विभिन्न समस्याहरू देखाइरहेका छौँ। अस्पतालका व्यतिथि, कतिपय अस्पतालहरूमा भएका फोहोर व्यवस्थापन नभएको अनियन्त्रित किसिमको व्यवस्थापन लगायतका विविध विषयहरूमा हामी यहाँहरूको ध्यान आकर्षण गराउँदै गइरहेका छौँ र हामी सचेत गराउन चाहन्छौँ कुनै अस्पतालप्रति, कुनै अस्पताल प्रशासनप्रति, कुनै डाक्टरहरूप्रति, उहाँहरूको सेवाप्रति हाम्रो काहीँ कहिल्यै केही प्रश्न छैन तर हामी खबरदारी पनि जरुर गर्न चाहन्छौँ। र यतिखेर निर्देशक डाक्टर प्रकाश पुनसँग सम्पर्क हुन सकेको छैन, यो कोसिसलाई जारी गर्नेछौँ तर स्काइप मार्फत हामीसँग कोही दर्शक जोडिन चाहनु भएको छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्कार, कहाँबाट को बोलिरहनु भएको छ, स्वागत छ तपाईँलाई कार्यक्रममा, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार रवि सर। हजुर, तपाईँको आँखा मात्र देखियो, अलिकति पछाडि राख्नु होला, तपाईँको इयरफोन लाउनु पर्थ्यो, तपाईँले लाउनु भएन सर। हजुर म बोल्दैछु। हजुर मलाई कम्पनीले सुताएको 5 महिना भयो। मेन पावरलाई भन्दाखेरि म परदेशी मेन पावरबाट आएको, मेन पावरलाई भन्दाखेरि तेरो डेट छ अझै 3 महिना डेट छ भन्छ, मेरो कन्ट्याक्ट सिद्धिएर पनि 10 महिना धेर भइसक्यो, कम्पनीले पठाउँदैन र मैले हरेक प्रयास गर्दा पनि मैले सकिनँ सर। म के गर्दाखेरि कुन ठाउँमा हुनुहुन्छ तपाईँ अहिले? म साउदी अरबको दमाममा छु, मेरो नाम हरिप्रसाद नेउपाने हो।
मलाई कसरी के गरेर हुन्छ, मैले सबैतिर मैले नसकेर हजुरलाई लास्टमा मैले एक महिना अगाडिदेखिको चाहिँ मैले एकदम निरन्तर हजुरसँग मैले प्रयास गरेको थिएँ, सफल आज मात्रै बल्ल बल्ल म सफल हुन सकेँ सर, मेरो उद्धार गरिदिनु दूतावासमा सम्पर्क गर्नुभयो, राजदूतावासमा सम्पर्क गर्नुभयो तपाईँले? दूतावासमा पनि भने दूतावासमा भन्दा पनि त्यही भन्छ, तिन महिना अझै तिन महिना भन्छ, दुई वर्षको मेरो कन्ट्याक्ट हो, दुई वर्ष दस महिना भयो म आएको, कम्पनीले मलाई सुताएको पाँच महिना भयो, अनि मैले कहीँबाट केही गर्दाखेरि नसकेर हैरान भएर अब चाहिँ हार मानेर म अब न मर्नु न बाँच्नुमा पुगेको छु, पाँच महिना भयो मेरो केही छैन। तपाईँको तपाईँलाई नाम भन्नुहोस् न एकचोटि, कुन चाहिँ म्यान पावर कम्पनीले तपाईँलाई पठाएको? परदेशी म्यान पावर, परदेशी म्यान पावर। हस्, म यहाँलाई यो जानकारीको लागि धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, हामीलाई थाहा छ, हामीले स्काइपका कलहरू लिन सुरु गर्ने बित्तिकै विदेशमा अलपत्र परेका कोही न कोही नेपाली दाजुभाइ दिदीबहिनीहरूकै कल आउँछ, हामीले स्काइपको कल अन गर्ने बित्तिकै अनुहार ढाक्न बाध्य पारिएकी कोही न कोही पीडित चेलीकै कल आउँछ, र हामी बारम्बार भनिरहेका छौँ, यो कार्यक्रम चलेको एक वर्ष भयो, हामी श्रम मन्त्रालयसँग बारम्बार भनिरहेका छौँ, सम्बन्धित दूतावाससँग भनिरहेका छौँ, ए सरकार, यो मुलुकमा गरी खान नसकेर विदेश बसेका नेपालीहरूलाई अलपत्र पारिएको विषयमा अलिकति गम्भीर बनिदिनु पर्यो, यसलाई फलोअप गर्नेछौँ। र हामीले यसभन्दा अगाडि गरेको कोसिसमा हामीलाई अहिले यतिखेर निर्देशक डाक्टर डाक्टर प्रकाश पुन हामीसँग टेलिफोन सम्पर्कमा आउनुभएको जानकारी आएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार सर। डाक्टर साहब, अस्पतालमा दाँत दुखेर अथवा दाँतको गिजाको समस्या भएको मानिसको मृत्यु भयो, हुन त भनिन्छ सिटामोल खाएर पनि मानिसको मृत्यु हुनसक्छ, त्यो मेडिकल एरर अथवा मेडिकल कम्प्लिकेसन्सको कुराहरू आफ्नो ठाउँमा होला, तर यो अस्पतालमा भएको विषयलाई लापरवाही भनिएको छ र 10 लाखमा मामला राफसाफ गर्ने कोसिस भएको जानकारी आएको छ, स्पष्ट पारिदिनुहोस् न डाक्टर साहब। हजुर सर, यो बिरामी, यो अब बिरामी चाहिँ अब यहाँ अस्पतालमा आएर यो विशेष गरी यो दाँतको जरामा जुन चाहिँ पिप जमेको अवस्था, जुनलाई हामीले राइट सब मेन्डिबुलर एब्सेस, उहाँलाई सब मेन्डिबुलर एब्सेससँगको यो पिप जमेको अवस्था हजुर, र त्यो सँगसँगै सङ्क्रमणको अवस्था एकदम बढेको अवस्थामा उहाँलाई चाहिँ हामीले अब उहाँ चाहिँ बाहिर विपन्न वर्गको बाहिर जान नसक्ने अवस्थामा उहाँलाई परामर्शसहितको हाम्रो डाक्टरको टोलीबाट हजुर उहाँलाई चाहिँ भर्ना गरेर अनि शल्यक्रिया गर्नको लागि अनुमतिहरू लिएर हामीले उपचार गरेका थियौँ, तर उपचारका क्रममा यो असामयिक निधन चाहिँ उहाँ भयो जस्ता हामीले प्रयास गरेका थियौँ, तर पछि चाहिँ के भयो भन्दा यो निधन पश्चात चाहिँ जुन प्रवृत्ति बढ्यो, जुन अब पहिला देशव्यापी नै जुन भइरहेको अहिले प्रवृत्ति, त्यो झुन्डमा आउने प्रवृत्तिहरू जुन भयो त्यो यहाँ पनि हामीले देख्न पाइयो, र जुन बिरामीका उहाँका नातेदारहरू जोसँग हाम्रो पहिला परामर्श भएका थिए उहाँहरूबाट पनि कुरा, उहाँहरूबाट पनि यो कुराहरू खेलिने, उहाँहरूको पनि साथ नपाउने। म एउटा कुरा एकैछिन म क्लियर गरौँ, एकैछिन डाक्टर, एकैछिन फेज वाइज क्लियर गरौँ। तपाईँ यो बताइरहनु भएको छ कि त्यो जुन गिजाको रोग थियो त्यो अलिकति संक्रमण फैलिएको अवस्था थियो, त्यसकारणले त्यसैका कारणले उहाँको मृत्यु भएको हो, डाक्टरको लापरवाहीले मृत्यु भएको होइन भन्नुभयो तपाईँले? हजुर सर, हाम्रो लापरवाही हामी देख्दैनौँ सर यहाँ। अनि त्यो 10 लाखको कुरा कहाँबाट आयो? 10 लाख रुपियाँ आफन्तलाई दिने कुरा, यो केसलाई सेटल गर्ने कुराको रहस्य के हो डाक्टर साहब? यदि अस्पताल गलत किन पैसा तिर्छ अस्पताल? हजुर, अब यसमा चाहिँ के भयो भन्दा सर, अब हामी चाहिँ अब स्वास्थ्य कर्मीहरूको तर्फबाट हामीले दिने 100% हामीले दिँदा पनि कहिलेकाहीँ चाहिँ यसरी कम्प्लिकेसनमा, कहिलेकाहीँ हामीले यसरी चाहिँ असामान्य रूपमा कहिलेकाहीँ बिरामीहरूलाई हामी चाहिँ गुमाउँछौँ, जुन चाहिँ हामीलाई पनि दुःख लाग्छ, सबैलाई दुःख लाग्छ। तर यसपछि चाहिँ यो के हुँदो रहेछ भन्दा प्रवृत्ति, यो झुन्डमा आउने जुन प्रवृत्ति, यो मासमा आउने प्रवृत्ति, जसले चाहिँ कुरै नबुझिकन यो मासले चाहिँ एक लौटी तरिकाले डिसिजन गरेर अनि उहाँहरूले चाहिँ यो अब हाम्रो जीवधनको सुरक्षाको लागि जीवधनमा जीवधनको धम्की दिएर अब हामीलाई हाम्रो चाहिँ जीवधनको क्षति पुर्याउने गरीसम्म अब उहाँहरूले प्रस्ताव यो हडताल जुलुसहरू गरिसकेपछि अब यो अन्तिम अवस्थामा अब अस्पताल प्रशासनको तर्फबाट
हाम्रो जीवधन हाम्रो अस्पताललाई बचाउनका लागि चाहिँ यो यो चाहिँ क्षतिपूर्तिको चाहिँ स्टेप्स चाहिँ चालिएको हो सर। तपाईँले यसो भनिरहँदा यो स्थानीय प्रशासन प्रहरी प्रशासनका लागि यो बहुत ठुलो चुनौती जुन डाक्टर साहब अहिले बताइरहनु भएको छ, आफ्नो ज्यान जोगाउन अस्पतालमा रहेका डाक्टरहरूले ज्यान जोगाउन 10 लाख दिए भनिरहनु भएको छ तपाईँ, यो भनेको यसको अर्थ यो लाग्दछ कि प्रहरीले प्रशासनले तपाईँहरूलाई सुरक्षित महसुस गराउन सकेन, तपाईँलाई सुरक्षा दिन सकेन, सुरक्षा दिन नसकेका कारणले तपाईँले 10 लाख दिएर चुप लगाउनु पर्यो हो। हजुर सर, त्यही नै हो सर, सरासर कुरा गर्दाखेरि त्यही नै हो सर। अनि प्रशासनलाई यो त गम्भीर आरोप हो डाक्टर साहब, तपाईँले यसलाई फलो यसलाई यो रेकर्ड भएको छ, हामी लाइभ टेलिभिजनमा नेसनल टेलिभिजनमा बोलिरहेका छौँ, यो गम्भीर आरोप छ, हामी स्थानीय प्रशासन प्रहरीसँग यस बारेमा कुराकानी राख्नेछौँ, उहाँले सुरक्षा दिन नसकेका कारणले तपाईँले 10 लाख तिर्नुभएको कुरा गर्नुभएको छ, डाक्टरको लापरवाही होइन भन्नुभएको छ, यो कुरालाई फेरि म रिपिट गर्न खोजिरहेको छु। हजुर सर, यही कुरा हो, सत्य यही हो। हजुर सर, तथ्य यही नै हो सर। अनि भनेपछि अन्य कुनै कारणले यदि भोलि गएर भविष्यमा गएर डाक्टरहरूले क्षमा मागेर हामीबाट गल्ती भएको हो तर यो क्षतिपूर्ति हो भन्ने प्रमाणित भयो भने त्यसको जिम्मेवारी पुरै लिन सक्नुहुन्छ नि डाक्टर साहब? सर, यसको लागि हामीले पटक पटक कुरा गरेको हो उहाँहरूलाई, हामीले भनेको किनभने डक्टरहरूको पनि नेग्लिजेन्स हुन्छ, डक्टरहरूको पनि कमी कमजोरीहरू हुन्छ, तर यसको लागि पनि यसको लागि गर्ने यसलाई परि यसलाई यसलाई चाहिँ एउटा कानुनी रूपमा यसरी उसमा राज्य छ, कानुन छ, यो कानुनी रूपमा जाँदाखेरि यसको पनि सङ्घ संस्था सङ्गठनहरू हुन्छन्, उनीहरूलाई हामीले गुहार्नुपर्छ भन्दा पनि यिनीहरूलाई लट्याइयो, यो यो कुराहरूमा कहिले यसमा विचार विमर्श कतैबाट पनि ठीक छ। म यो मेडिकल फिल्डको यसको कम्प्लिकेसनलाई च्यालेन्ज गर्न चाहन्न, न मसँग त्यो क्षमता छ, तर जनरली यसो हेरौँ, एउटा आम जीवनले आम मान्छेले बुझ्ने कुरा, एउटा मानिस आफ्नो गिजामा संक्रमण भयो अथवा घाउ ठुलै भयो र त्यसको उपचार गर्न आयो, उपचार गर्ने क्रममा मान्छेको मृत्यु नै भयो, यो सुन्दा अचम्मको सुनिँदैन डाक्टर साहब? यदि त्यो दिन उपचार गर्न नआएको भए, उहाँ यदि अस्पताल नआएकै अवस्थामा पनि उहाँलाई मृत्यु हुने सम्भावना थियो अथवा के थियो, मतलब अलिकति अनयुजुअल अथवा सुन्दा, मैले अघि पनि भने मसँग मलाई म त्यो च्यालेन्ज त्यो मेडिकल नर्म्सलाई च्यालेन्ज गर्ने हैसियत मेरो छैन, तर सुन्दा बडो अचम्मको छैन, गिजाको उपचार गर्न गएको मानिसको उपचार गर्ने क्रममा मृत्यु भयो, अचम्म लाग्दैन सर? यसमा मैले सानो तपाईँलाई जोडिहालेँ सर, किनभने यो बिरामी चाहिँ एक त एक पिप जमेको, यो पिप जमेको अवस्थामा यो संक्रमण रगतमा संक्रमण बढ्नु त्यसलाई सेप्सिस भन्छौँ सर, र एउटा सेप्सिसमा भइसकेको बिरामी जुनै पनि, अब त हामी एउटा जिल्ला अस्पतालको एउटा यो तम्गास जस्तो एउटा जिल्लामा सेवा दिएको अवस्था छ, मेरो चाहिँ भन्दा चाहिँ म एउटा जनरल प्र्याक्टिस एमडी एउटा कन्सल्टेन्ट जनरल प्र्याक्टिसको चाहिँ मेरो क्वालिफिकेसन छ सर, र सेप्सिसमा चाहिँ 40% चाहिँ बिरामी मर्न सक्छन् सर, सुगम ठाउँमा एकदम राम्रो केन्द्रमा पनि उपचार गर्दा पनि कहिले काहीँ बिरामी 40% यसको लागि छानबिन समिति अथवा आयोगको गठन भइसकेको जानकारी आएको छ, रिपोर्ट आउला, विल फलो द रिपोर्ट, तर यो अचम्मको विषय छ, यदि तपाईँले भने जस्तै हो भने अहिले पनि तपाईँको अस्पतालमा धेरै बिरामीहरू उपचार गरिरहेका छन्, यस्तो नहोस् तर अस्पतालमा बिरामीहरूको अभियसली मृत्यु हुन्छ, तर हरेक मृत्युमा यसरी तपाईँहरूलाई हडताल गरिरहने मानिसहरूले र हरेक मृत्युमा प्रहरीले सुरक्षा दिन नसक्ने र 10 लाखका दरले हरेक मृतकका परिवारलाई दिँदै जाने संस्कारको विकास हुने खतराको सङ्केत तपाईँले गर्नुभएको छ, यसलाई हामी फलोअप गर्नेछौँ, समय र जानकारीका लागि म डाक्टर साहबलाई धन्यवाद दिन चाहन्छु, रिपोर्ट आइसकेपछि यसमा फलोअप गर्नेछौँ, तपाईँले भन्नुभएका हरेक चिजलाई हामीले हाम्रो लाइभ कार्यक्रममा रेकर्ड गरेका छौँ, विल गेट ब्याक टु यु अन दिस, थ्याङ्क यू सो मच सर, टाइमको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अस्पतालका विषयमा हामी धेरै फलोअप गर्दै आइरहेका छौँ, डक्टरहरूसँग कुराकानी गर्दै आएका छौँ, कहिलेकाहीँ डक्टर अस्पताल प्रशासनको पक्षमा कुराकानी जान्छ, डिबेट त्यतातिर जान्छ, कहिलेकाहीँ डिबेट त्यसको अर्कोतर्फ जान्छ, खैर हामी वास्तविकताको खोजी गरी त्यसलाई प्रसारण गर्न कटिबद्ध छौँ, आफ्नो विवेकले भ्याएसम्म हामी कोसिस गरिरहेका छौँ। र अब अर्को फेरि अस्पतालसँगै प्रसङ्ग जान्छौँ, फेरि अस्पतालकै प्रसङ्ग, काठमाडौँ महाराजगञ्जमा रहेको अन्तर्राष्ट्रिय बाल मैत्री अस्पतालले बिरामीलाई अन्तर्राष्ट्रिय स्तरको बिल दिएको छ, गर्दै नगरेको इन्डोस्कोपीको चार्ज जोडेर बिल दियो, बिरामी बालकका बुवाले इन्डोस्कोपी गरेकै छैन भनेपछि उक्त रकम बिलबाट हट्नुपर्ने हो नि, तर रकम त्यही रह्यो, शीर्षक फेरियो, यसपटक इन्डोस्कोपीको ठाउँमा सर्जरी चार्ज भनेर त्यही ठाउँमा त्यही रकम आयो, फेरि सर्जरी त भएकै छैन, किन सर्जरीको चार्ज लिएको भन्ने सोधियो, त्यसपछि आयो तेस्रो बिल
जसमा तिर्नुपर्ने रकम सेम उही रकम तर शीर्षक फेरि नयाँ थर्ड टपिक यसपटकको बिलमा इन्डोस्कोपी पनि होइन सर्जरी चार्ज पनि होइन बाइन्डिङ भनेर लेखियो बाइन्डिङ अर बाइन्डिङ समथिङ लेखियो पीडित हाम्रो कार्यालयमा आएपछि खास कुरा बुझ्न हामी आफै अस्पताल गयौँ अस्पताल निर्देशकले हामीलाई रणभुल्लमा पार्ने प्रयास गर्नुभयो हामीलाई गर्नुभयो भने अस्पतालमा दैनिक जाने अझ साक्षरता नभएका बिरामी र तिनका आफन्तको के हविगत होला यो रिपोर्ट हेर्नुहोस् स्वास्थ्य सेवा पछिल्ला दिनहरूमा सेवा भाव भन्दा पनि व्यापारमुखी भएको छ धेरै निजी अस्पतालहरू बिरामीको उपचार भन्दा पनि पैसा असुल्ने धन्दामा हुन्छन् महाराजगञ्जमा रहेको अन्तर्राष्ट्रिय बालमैत्री अस्पतालले गर्दै नगरेको उपचार शीर्षकमा झापाका भूपेन्द्र सेवाकोटीसँग 12,000 रुपियाँ बढी लिएको भन्दै उनी हाम्रो कार्यालयमा आइपुगे अस्पतालले उनीसँग 3 फरक फरक शीर्षक बनाएर पैसा लिएको रहेछ भूपेन्द्रका 8 छोरा सुदेश शिवाकोटीको आन्द्रामा घाउ छ हरेक वर्ष आन्द्राको ब्यान्डिङ गर्नुपर्छ यही कारण 9 नर्विक अस्पतालमा उपचार गराएर डाक्टर विनिता जोशीले उनको उपचार गरिन् र ब्यान्डिङको लागि बुधबार मात्रै महाराजगञ्ज स्थित अन्तर्राष्ट्रिय बालमैत्री अस्पतालमा रिफर गरियो यो अस्पतालमा पनि उनी डाक्टर जोशीले ब्यान्डिङ गरिन् जब भूपेन्द्र छोराको बिल तिर्न लागे बिलमा इन्डोस्कोपी शीर्षकमा 12,000 रुपियाँ देखेपछि उनी झस्किए किनभने अन्तर्राष्ट्रिय बालमैत्री अस्पतालमा उनको छोराको इन्डोस्कोपी नै गरिएको छैन त्यसपछि उनले डाक्टर जोशीलाई सम्पर्क गरे डाक्टरले इन्डोस्कोपी नगरेको भनेपछि उनी फेरि काउन्टरमा गए तर काउन्टरबाट उनको पुरानो बिल फिर्ता मागियो र फेरि इन्डोस्कोपीको शीर्षकमा सर्जरी भन्ने शीर्षक मात्रै परिवर्तन भएर उही बिल आयो यो बिल हेर्नुहोस् फेरि उनका छोराको सर्जरी पनि भएको छैन दोस्रो पटक पनि हुँदै नभएको सर्जरी शीर्षक राखेर उही 12,000 सयको बिल आयो हामीले डाक्टर जोशीलाई हाम्रै अघि फोन गर्न लगायौँ डाक्टरले यो पटक पनि इन्डोस्कोपी सर्जरी केही गरेको छैन भनिन् यो सुन्नुहोस् त्यहाँ सर्जरी सर्जरी गरेको भनेर एउटा बिल आएको छ डाक्टर हामीले सर्जरी गरेको हो र यसपछि हाम्रो टिम भूपेन्द्रसँगै अस्पतालमा पुग्यो अस्पतालकी काउन्टरकी क्यासियरसँग गुनासो राख्दा डाक्टर बिन्ताले नै सिफारिस गरेको बिल भन्ने जवाफ आयो र हाम्रै अगाडि डाक्टर बिन्तासँग कुरा गर्न लगायो डाक्टरको फोन पछि फेरि पनि उही बिल आयो तर ब्यान्डिङ शीर्षक भनेर 12,000 नै राखिएको बिल आयो ब्यान्डिङको 12,000 र ब्यान्डको 8,000 उल्लेख गरिएको छ यो बिल हेर्नुहोस् हाम्रो टिम यो विषयमा थप बुझ्न बिहिबार अस्पतालका प्रमुख डाक्टर सनत चन्द्र साकेलाई भेट्न पुग्यौं उनले ब्यान्डको मूल्य 8,000 र डाक्टरले ब्यान्डिङ गरिदिएको चार्ज 12,000 हो भन्ने जवाफ दिए हामी उहाँले भनेको अनि उहाँले इन्डोस्कोपी गरेको भने भनेको छ नि सर्जरी हामीमा सर्जरी चार्ज भनेर आउँछ उहाँले ब्यान्डिङ गरिदियो यहाँ ब्यान्ड लेख्यो यहाँ पनि ब्यान्ड आयो भनेको के अरे सर्जरी आयो भने ब्यान्ड भनेको मेसिनको पैसा यो ब्यान्डिङ गरेको सर्जरी पैसा छुट्याएर दिएको हो पहिलो बिलमा इन्डोस्कोपी दोस्रो बिलमा सर्जरी र तेस्रो बिलमा ब्यान्डिङ उल्लेख गरिएको विषयमा भने बिरामीका आफन्तलाई बुझाउन लेखिएको बताए यी बिलमा शीर्षक मात्रै फरक पारिएको छ तर मूल्य 12,000 नै छ जसले स्पष्ट पार्छ अस्पतालले ठगी गरिरहेको छ दर्शक महानुभावहरु यो विषय हामीले यहाँहरूलाई स्पष्ट रूपमा देखाइसकेका छौँ शीर्षक फरक फरक दिइएको छ अमाउन्ट घटेको छैन शब्दहरू फरक पारिएका छन् र डाक्टरले स्पष्ट भनिसक्नु भएको छ यसका यसमा एन्डोस्कोपी पनि गरिएको छैन सर्जरी पनि गरिएको छैन र ब्यान्डिङ भनेर जुन थपियो ब्यान्ड भनेर अलरेडी 8,000 त्यहाँ राखिएको छ हामीले सम्पर्क गर्दा ब्यान्ड भनेको एउटा इक्विपमेन्ट हो भनेर त्यसको पैसा जोडिएको गोल चक्कर घुमाउरो जवाफ दिइएको छ म यहाँ बिल पनि देखाउन चाहन्छु तपाईँलाई दर्शकहरूले हेर्न सक्नुहुनेछ बिल नम्बर 2 तपाईँ देख्न सक्नुहुनेछ सर्जरी चार्ज भनेर दिइएको छ यो सर्जरी चार्ज 12,000 लियो यो सर्जरी जब भएको छैन भनिएको छ र अर्को बिल पनि म देखाउन चाहन्छु तपाईँलाई बिल नम्बर 3 जुन ब्यान्ड अलरेडी ब्यान्डिङ भनेर थियो अहिले ब्यान्ड भनिएको छ र ब्यान्डिङ भनेर माथि लेखिएको छ अघिल्लो बिल नम्बर 2 तपाईँले याद गर्नुभएको छ भने म फेरि पनि तपाईँले ध्यान आकर्षण गराउन चाहन्छु त्यहाँ ब्यान्ड जहाँ भनिएको छ त्यहाँ ब्यान्डिङ भनेर अलरेडी चार्ज भयो तल हेर्नुहोस् 5 तपाईँले देखिरहनु भएको छ त्यहाँ 8,000 अलरेडी छ अब त्यो ब्यान्डिङलाई ब्यान्ड बनाइयो हेर्नु होला इन्डोस्कोपी दिस इज द फर्स्ट बिल जहाँ इन्डोस्कोपी भनियो लुक इट भेरी केयरफुल्ली ध्यान दिएर हेर्नु होला यो बिल अब बिल नम्बर 2 तपाईँलाई देखाउन चाहन्छु यहाँ हेर्नुहोस् यहाँ सर्जरीको चार्ज लगाइएको छ त्यही ठाउँलाई चेन्ज भयो ब्यान्डिङ अलरेडी छ 8,000 माथि हेर्नुहोस्
नम्बर तिनमा छ अहिले बाइन्डिङ, त्यो बाइन्डिङको पैसा अलरेडी चार्ज गरिएको छ र अगेन फेरि त्यसलाई बाइन्डिङ भनियो र ब्यान्ड फेरि 8000 जुन थियो त्यसलाई आइएनजी हटाइयो, शब्दहरूको खेलबाड मात्र देखिएको छ। यी तिनवटा बिल हामीले स्पष्ट पारेका छौँ। फेरि पनि भन्छु, मेडिकल मेडिकल सेक्टरसँग सम्बन्धित शब्दहरू, त्यसका अर्थहरू, यी धेरै चिजहरूको ज्ञाता हामी होइनौँ, तर स्पष्ट तिनवटा अलग अलग बिल कम्प्लेन गर्यो कि बिलको अमाउन्ट चेन्ज हुँदैन, यो अमाउन्ट चेन्ज चाहिँ नगरिदिने तर शीर्षक मात्र चेन्ज गरिदिने। हामीले यस विषयमा कुराकानी गर्नको निमित्त पटक पटक कोसिस गरेका छौँ, हामीले निर्देशक सुरेश डङ्गोलसँग कुराकानी गर्ने कोसिस गरेका छौँ। हामी स्पष्ट हुन चाहन्छौँ, हामी यो आरोपलाई ठोकुवा दिन चाहँदैनौँ, हामी यी प्रश्नहरू तपाईँलाई राख्न चाहन्छौँ र स्पष्ट पार्नको लागि अनुरोध गर्न चाहन्छौँ। हाम्रो यो अनुरोध डाक्टर विनिता जोशीलाई पनि थियो, उहाँले केही बेर अगाडि हामीले सम्पर्क गर्न खोज्दाखेरि हामीसँग कुराकानी गर्न मान्नुभएको छैन र अहिले पनि उहाँहरूको सम्पर्क हुन सकेको छैन। हामी यसबारेमा कुराकानी गर्न चाहन्छौँ र बिरामीका आफन्तहरूलाई चिन्ता छ, कतै यो विषय उठेर मेरो बालकलाई उसको उपचारमा केही लापरवाही हुने त होइन, त्यस्तो डर पनि छ। म यो पनि जानकारी गराउन चाहन्छु, ती डरहरू आफ्ना ठाउँमा होलान्, तर उपचारलाई यो विषयले उनको उपचारमा काहीँ कतै असर पर्ने छैन, हामीलाई थाहा छ, हामी विश्वस्त छौँ, यसलाई फलोअप गर्नेछौँ। अहिले बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विषय लिएर आउनेछौँ। कार्यक्रम सिधा कुरा जनतासँग हेरिरहनु भएको छ तपाईँ न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, कार्यक्रममा ब्रेक रहँदा, विज्ञापनहरू बजिरहँदा पनि अस्पताल सम्बद्ध व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयास हामीले गर्यौँ तर यसमा हामी सफल भएका छैनौँ। जानकारी गराउन चाहन्छु, अन्तर्राष्ट्रिय बालमैत्री अस्पतालका विषयमा अन्य धेरै कम्प्लेनहरू आएका थिए। हामी सजिलै ती कम्प्लेनहरूलाई कार्यक्रममा प्रसारण गर्दैनौँ, त्यसलाई भेरिफाई गर्छौँ। धेरै मानिसहरूले आफूलाई यस्तै किसिमको अनुभव भएको हामीलाई सुनाएका छन्, त्यहाँका दुःखद कुराहरू हामीलाई सुनाएका छन्। ती सबै विषयमा हामी एकमुष्ट कुराकानी गर्ने र अस्पतालको अन्य पक्षहरूमा फलोअप गर्ने निर्णयमा पनि पुगेका छौँ। यही जानकारी दर्शकहरूलाई दिन चाहन्छु र कार्यक्रममा अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। कुनै जमाना थियो प्रहरीले डन्डा देखाएर सर्वसाधारण तर्साउँथ्यो, अब समय निकै अगाडि बढिसकेको छ, अझै पनि केहीलाई लाग्दो कुटेरै मानिस तह लगाउनुपर्छ। यही भएर होला सार्वजनिक ठाउँमा एक नगर प्रहरी महिलाले सर्वसाधारणको गालामा चड्काइन्। जनताको सेवकहरूले यसरी रिस र आवेगलाई कन्ट्रोल गरी सेवा दिनुको साटो बीच सडकमा थर्काएर गाली गरेर गालै चड्काएको चाहिँ कोही कतै सुहाएन। यो भिडियो बाहिरिए सँगसँगै नगर प्रहरीको तीव्र आलोचना भइरहेको छ। भिडियोमा फुटपाथ पसल चलाउने ती युवकले स्पष्ट भनेका छन् आफूसँग 200 रुपियाँ मागेको भनी। यसबाट स्पष्ट हुन्छ पैसा मागेकोमा विरोध गरेकोमा ती महिला नगर प्रहरीले कुटपिट गरेकी हुन्। ठिक छ, पैसा मागेको आरोप झुटो होला, ती व्यक्ति झुटा होलान्, तर गाली गलोज, त्यसमा पनि गालामा चड्कन, बीच सडकमा, सहरमा, मानिसहरूको हुलमा सुहाएन। यो रिपोर्ट हेर्नुहोस्। सहरका फुटपाथहरूमा व्यापार गर्नेहरूमाथि नगर प्रहरीले ज्यादती गरेको भन्दै धेरै गुनासोहरू आउने गर्दछन्। हामीले यसअघि पनि चक्रपथमा ठेलामा व्यापार गर्ने एकजना व्यक्तिसँग नगर प्रहरीले पैसा मागेको र पैसा नदिएपछि उनको ठेला लगेको देखायौं। यस्तै एउटा भिडियो फेरि भाइरल बनेको छ सामाजिक सञ्जालहरूमा, जसमा ठेला व्यापारीलाई एउटा महिला प्रहरीले हातपात गरेकी छिन्। युवाले आफूसँग 200 रुपियाँ किन मागेको भनी प्रश्न गरेपछि नगर प्रहरीकी ती महिलाले ती युवकमाथि कुटपिट गरेकी हुन्। यसअघि पनि बानेश्वरमा फुटपाथमा तरकारी बेच्दा कि गर्भवती गीता शाहको पेटमा नगर प्रहरीले बुटले हानेका थिए। दर्शक महानुभावहरू, यतिखेर यस विषयमा कुरा गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख विष्णु जोशी। विष्णु सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। सर, बीच सडकमा मानिसहरूको हुलमा गाली गलोज गरेर एकजना मान्छेलाई गालामा चड्कन हानेको भिडियो बाहिर आयो तपाईँको डिपार्टमेन्टबाट, तपाईँसँग सम्बद्ध कार्यालयबाट। कस्तो महसुस गर्नुभएको छ यसको बारेमा, यसको जवाफमा तपाईँ के भन्न चाहनुहुन्छ पहिला यो भिडियोको जवाफमा? सर, सुनिरहनु भएको छ? हजुर, हेलो।
सर मेरो प्रश्न सुन्नुभयो सरले यो भिडियो बाहिर आएको छ यसको सुन्नु न यो अलिकति अतिरञ्जित किसिमले अगाडि ल्याइयो हैन भन्नाले जुन एउटा महिला प्रहरी ड्युटीमा खटिएको प्रहरीलाई मादक पदार्थ सेवन गरेको व्यक्तिले अश्लील शब्द प्रयोग गरेर गाली गलोज गर्दा समेत मुखर्षक बस्ने गरेर बस्ने कुरो भएन उसले हात हाल्ने कुरो पनि आउँदैन हामी संयुक्त कर्मचारी भएर संयुक्त हुनुपर्छ तर त्यसो होइन मलाई गाली गलोज नगर्नुहोस् भनेर निजले ढकलेको हो अलि केही कुराहरू अतिरञ्जित गरेर यसलाई ट्विस्ट गरेर ल्याइएको मैले पनि पाएको छु हजुर अब कुरा सुनिएपछि तरिकाले त यसो हो म यसरी खिच्छु भन्ने किसिमले ल्याएको हाम्रो रिपोर्टमा आएको छ होइन हजुर यी पैसा मागेका कुराहरू सरासर मिथ्या हुन् पैसा मागेको छैन उसले आफ्नो ड्युटी गर्ने क्रममा आफ्नो काम गर्दाखेरि निजको सामान त्यहाँबाट खोज्दाखेरि उसले अभद्र व्यवहार गर्यो अभद्र व्यवहार किन गरेको भन्दाखेरि गाली गलोज पनि गर्यो सो हिसाबले उसले धकलेको हो पिटपाट गरेको त्यस्तो कुटपिट गरेको स्थिति होइन त्यहाँका प्रत्यक्षदर्शीलाई पनि यहाँले सोध्न सक्नुहुन्छ हामी पनि पुगेका छौँ प्रत्यक्षदर्शीले महिलामाथि किन यस्तो व्यवहार गरेको भनेर उल्टै सम्बन्धित व्यक्तिलाई गाली गरेको कुरो मैले पाएको छु तर भिडियोमा रेकर्ड भएको कुराकानीमा त उनीले त्यसरी भुलेको रेकर्ड भएको छैन उनले पैसा मागेको आरोप लगाएका छन् यो पैसा मागेको भनेर भन्छस् भनेर उनलाई भनिएको छ त्यो दुर्व्यवहार गर्ने त्यो त्यहाँ त रेकर्ड हुनुपर्ने हो नि त्योभन्दा अगाडि मात्र भिडियो खिचेपछि मात्र दुर्व्यवहार नगर्ने त्यस्तो होला र यदि त्यसरी गर्ने भए त त्यो भिडियोमा रेकर्ड भएको बेलामा पनि यो दुर्व्यवहार गरेको अडियो सुनिन्थ्यो उनले त आरोप लगाएका छन् त्यस्तो त सुनिएको छैन सर पटक होइन पटक पटक आउँछ यो आरोप अब उहाँहरूले उम्किने उपाय के हो त भन्दाखेरि सरासर आरोप लगाउने नै हो पैसा मागेको कुराहरू यहाँले अगाडि ल्याइदिनुहोस् हामी कारवाही गरेको प्रमाणै यहाँलाई दिउँला होइन एउटा आत्मसम्मान एउटा महिलाको पनि कर्मचारीको पनि एउटा आत्मसम्मान हुन्छ एउटा इज्जत हुन्छ होइन बाटोमा जथाभावी जोसुकैले जसरी फर्काएर अश्लील शब्द प्रयोग गरेर एउटा महिलालाई त्यस्तो व्यवहार गर्नु यहाँले पनि त्यस्तो कुरालाई अलिकति पोजिटिभ तरिकाले देखाइदिनुपर्छ मैले अपेक्षा गर्छु म एउटा कुरा बताउँछु तपाईँलाई यो एक महिलालाई मात्र होइन कसैलाई पनि दुर्व्यवहार नहोस् त्यसमाथि महिला दिदीबहिनीहरू काममा रहनु भएको बेला युनिफर्म लाएर बसिरहनु भएको बेला कसैले दुर्व्यवहार गर्छ भने त्यो महिलाको सम्मानमा अलिकति पनि आँच उनाउने उद्देश्य हाम्रो छैन उहाँप्रति उच्च सम्मान छ हृदयको भित्री कुनाबाट तर महत्त्वपूर्ण कुरा के छ भने यसरी बिच सडकमा हातपात गरिरहँदा यसरी हातै हालिदिँदा गाली गलोज गर्दा घिच्याएर लैजाँदा त्यो पनि त शोभनीय भएन नि यो त आलोचनाको विषय बन्यो नि सर बनेन त्यसलाई हेर्नुहोस् एडिट गरेर ल्याइएको छ होइन सम्बन्धित व्यक्तिले पनि धकलेर महिलालाई धकलेर गाली गलोज गरेर अगाडि बढाउँदाखेरि प्रतिवाद गरेको परिस्थिति हो यो यहाँले राम्रोसँग सर गालामा झापड हानेको कहाँ इरिट भएको छ सर कहाँ एडिट भएको छ गालामा झापड हानेको छ तानेको एडिट उहाँको हातहरू अश्लील शब्द बोलेको कुरा एडिट भएको छ अश्लील शब्द बोलेको एउटा महिलालाई अश्लील शब्द बोलेको कुरा त्यहाँ एडिट भएको छ मैले पनि नजिकबाट हेरेको छु र मैले लाइभ त्यसको लाइभ यहाँसँग रेकर्ड छ मैले लाइभ कुराहरू स्थानीयबाट यी मानिसको मेडिकल यिनको मेडिकल रिपोर्ट बनाइयो सर जो मानिसलाई हातपात गरिएको छ उनको मेडिकल रिपोर्ट बनाइएको बनाइएन एडिट गरिएको कहाँ छ एडिट गरिएको सर हेर्नुहोस् त यो एडिटिङ हो उहाँको हात एडिटिङ हो उहाँले हात हात छप्पल हानेको बोलेका कुराहरू एडिटिङ भएको छैन हातको कुरा होइन बोलेका कुराहरू एडिटिङ भएको छैन हाम्रो सर्कुलर पनि भइसकेको छ हामी कर्मचारी हो हामी संयमित हुनुपर्छ कोही मान्छेले अभद्र व्यवहार गर्यो भन्दैमा प्रतिवाद गर्ने होइन सर सम्बन्धित व्यक्तिलाई समातेर कानुनको दायरामा ल्याउनुपर्छ भन्ने सर 100% म तपाईँको पक्षमा छु र महिलामाथि भएको दुर्व्यवहारको खुलेर विरोध गर्न चाहन्छु तर गालामा झापड हान्ने काम त गलत हो भन्न त सक्नु पर्यो नि सर गालामा झापड हान्ने काम सही हो यो तपाईँ भन्नु यो मैले यहाँलाई भनिसकेँ यो हामीले प्रतिवाद गर्ने होइन हामीले कानुनको दायरामा ल्याउने हो हजुर र बरु कानुन बमोजिम कारवाही गर्ने हो हामीले प्रतिवाद गर्ने होइन हामी कर्मचारी हो केही कुराहरू हामी समन्वित भएर हामीले सहनुपर्ने हुन्छ यो हाम्रो सर्कुलर भइसकेको छ त्यहाँका परिस्थितिहरू अलि अभद्र व्यवहारै गरेर अश्लील बोलेको कारणले गर्दा के कुराहरू भएको छ मैले अफिसमा बोलाएर यी कुराहरूको बारेमा जानकारी दिइसकेको छु भनेपछि मानिसको मेडिकल रिपोर्ट पनि अलिक मादक पदार्थ खाएको भन्ने कुरा पनि आएको थियो त्यो रिपोर्ट पनि गर्नुभएको छ त्यसलाई मेडिकल रिपोर्ट बनाउनु भएको छ प्रत्यक्षदर्शीले भन्नुहुन्छ त्यो कुरो उहाँहरूबाट मैले थाहा पाएको मैले मान्छेले रक्सी खाएको कुरा त मान्छेले भन्ने कुरा कहाँ हो र सर मेडिकल रिपोर्ट हुनु पर्यो पुलिस कम्प्लेन हुनु पर्यो त्यसको त कानुनी प्रावधान छन् नि मान्छेले भनेर कहाँ हुन्छ यो केस चलेको भए ती कुराहरू पनि आउँथ्यो होला नि त्यो कुरा ती साम्य भएको भएर हामीले त्यसलाई थप अगाडि बढाएनौँ
तर अब यस्तो किसिमको दुर्व्यवहारहरू भएका विभिन्न घटनाहरू आइरहेका छन्। यो एउटा घटनालाई हामीले यहाँ भिडियो सहित तपाईँहरूलाई देखायौँ। यस्ता व्यवहारहरूप्रति सचेत हुनुपर्छ भन्ने जुन एउटा मेसेज आउँछ भन्ने मलाई लागेको थियो, तर तपाईँले झापड हानेको कुरालाई पनि सामान्य रूपमा लिनुभयो कि भन्ने मैले शङ्का गरेँ। यसो केही दिन अगाडि दत्त पार्कमा एउटा हाम्रो के अरे हाम्रो एकजना जवानको ढुङ्गाले हानेर टाउकोमा घाइते भएको छवटा टाँका लागेको छ। यो विषयलाई पनि मैले यहाँ उठाइदिन आग्रह गर्छु, होइन एक हो भन्दै हुँदैन। यसरी जुन पक्षबाट पनि चाहे साङ्घातिक हमला हुन् चाहे हात हालको परिस्थिति होस् त्यो कतैबाट हुनु हुँदैन भन्ने मेरो मान्यता छ। बिल्कुल छ सर, कसैबाट हुनु हुँदैन। र यदि मैले फेरि पनि भनिरहेको छु, यो रिपोर्टले यही हाम्रो यो तपाईँको र मेरो कन्भर्सेसनले काहीँ कतै महिला दिदी बहिनीलाई गर्नुपर्ने सम्मान इज्जतमा काहीँ कतै गलत अर्थ लाग्ने छैन र कसैले लगाउने छैनन्, यसमा अत्यन्त सचेत छु र हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। तर फेरि पनि भन्न चाहन्छु, यस किसिमको दुर्व्यवहारहरू नहुन् र यस सँगसँगै बाटोमा ड्युटीमा बसेका प्रहरीहरू, ट्राफिक प्रहरीहरू अथवा अन्य कुनै पनि बसेका मानिसहरूप्रति कसैले पनि दुर्व्यवहार नगरून् र त्यसको कडा प्रतिवाद हुनुपर्छ भन्ने पक्षमा पनि हाम्रो आवाज त्यति नै बुलन्द छ। समय र जानकारीको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, यसका साथसाथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि समाप्त भएको छ। विभिन्न विषयको फलोअप, विभिन्न नयाँ विषय लिएर हामी अर्को कार्यक्रममा यहाँहरू समक्ष पक्कै पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दस औँला जोडेर नमस्ते, रवि लामिछानेको।